अब हाम्रो आन्दोलन अलिकति आवेगमय हुन पर्यो, अलि जुझारु हुन पर्यो, अलि आक्रामक हुन पर्यो। त्यो चाहिँ भेजिटेरियन जस्तो हुनु भएन क्या, अलि आक्रामक, अलि बाघ र सिंह गरिया जस्तो हुन पर्ने भयो। यी प्रतिक्रान्तिकारीहरूको मुटु फर्किन पर्यो, प्रतिक्रान्तिहरूको मुटु हल्लिन पर्यो। त्यस्तो आन्दोलन चाहिएको छ कमरेडहरू। हुन त अहिले केपी प्रधानमन्त्रीको कुर्सीको लागि देशै डुबोस्, जनता भाँडमा जाउन्, सबै बर्बाद होस्, जे पनि गर्ने उनी रहेछन्। तर भन्छन् के भने प्रचण्डहरू प्रधानमन्त्री हुनको लागि यसो गरेको भनेर उल्टे चोर कोतवालको डाँटे। मलामी जाने बेलामा हाँस्दै हिँड्नु भएको छ, जनता जाने बेलामा रुँदै हिँड्नुहुन्छ। यस्तो मान्छेलाई कसरी स्वाभाविक मान्छे भन्न सकिन्छ? सहज दिमागको मान्छे हो त? तपाईले कति सक्नुहुन्छ हँसाउनुहोस्, त्यसमा पिर गरेको होइन। देश रोएको बेला तपाईँ हाँसेको देखेर आक्रोश आएको हो। देश चाहिँ रोएको छ। उहाँ एकतामा रुचि होइन। यहाँ झलनाथजी हुनुहुन्छ, भीमरावजी हुनुहुन्छ, सुरेन्द्रजी जानुभएको छ। स्थायी समितिका कमरेडहरू त्यति बेला पूर्व एमालेको 2 दिन अगाडि एमालेको स्थायी समितिको बैठकमा केपीजीले धुवाँधार किसिमले म लगायत मैले नेतृत्व गरेको समूहलाई गाली गर्नुभएको रहेछ। त्यो प्रमाणित रूपमा थाहा पाएँ मैले। 2 दिनपछि मैले वाम गठबन्धन गरौँ, पार्टी एकता गर्ने सङ्कल्प गरौँ भनेपछि उहाँ बोल्नु भएको थिएन। म आज फर्केर हेर्छु कि त्यो दृश्यलाई, त्यो दृश्य यसो स्मरण गर्न खोज्छु। धेरै पनि नबोलेपछि मैले प्रधानमन्त्री तपाईँलाई नै बनाउँछु नि मैले फेरि पनि भन्ने बित्तिकै हुन्छ कमरेड, म सकारात्मक रूपले सोध्छु भन्नुभयो। त्यसपछि एकताका बेलामा भएका सहमति कार्यान्वयनमा मेरो उदारता, मेरो अलिकति भावुकता, उनको चाहिँ फेरि धुर्त्याइ के गर्ने र अहिले सम्झिँदा त म यो मञ्चबाट सम्मानित सर्वोच्च अदालतलाई शङ्का गर्नै चाहन्न। तर केपीको सेटिङलाई त शङ्का गर्न पाइयो नि हामीले। हामी निर्वाचन आयोगलाई बिल्कुल शङ्का गर्न चाहन्नौँ। तर केपीले भन्ने र केपीका मान्छेले भनेको सेटिङ भइसकेको छ, हाम्रै हुन्छ भन्दै हिँडेकोलाई त शङ्का गर्न नि पाइयो, त्यसको विरोध गर्न नि पाइयो नि। बोलाएर स्वागत गरिदिनका निम्ति हार्दिक अभिनन्दन चाहन्छु। र आउँदै हुनुहुन्छ आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्ड। धन्यवाद कमरेड उद्घोषकलाई। अनेरा सुबियुको यो उपत्यका स्तरीय प्रशिक्षण भेलाका अध्यक्ष तथा केन्द्रका संयोजक कमरेड, हाम्रो पार्टी केन्द्रका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, स्थायी समिति र केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू, विद्यार्थी केन्द्रका सबै पदाधिकारीहरू र यो प्रशिक्षण भेलामा बडो उत्साहको साथ र आवेगको साथ उपस्थित सम्पूर्ण कमरेडहरूलाई क्रान्तिकारी अभिवादन। कमरेडहरू, अब हामीले त्यति लामो सङ्घर्ष र बलिदानबाट बनाएको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि निरङ्कुशताको बुट बजार्नु भएको छ र उहाँ हाँस्दै हिँड्नु भएको छ। उहाँ कमेडीको जस्तो कमिक देखाउँदै हिँड्नु भएको छ। हामी त्यसो गर्न सक्दैनौँ। हामी नेपाली समाजमा तपाईँ हामी सबैले र मानव जातिकै इतिहासमा पनि विवाह भयो, खुसियालीको क्षण भयो भने नाचगान, रमाइलो, कमिक, ठट्टा मजाक हुन्छ। तर बाउ मरेको या आमा मरेको
या घरमा केही दुःख भएको बेलामा गाउँले सबै मिलेर सान्त्वना दिने, पीडा यदि हत्या भएको भने हत्याराका विरुद्ध आक्रोश, आवेग र त्यसलाई कारबाहीको निम्ति आन्दोलन गर्ने यो संस्कार हुन्छ। तर हाम्रो केपी ओलीजी मलामी जाने बेलामा हाँस्दै हिँड्नु भएको छ, जनता जाने बेलामा रुँदै हिँड्नुहुन्छ। यस्तो मान्छेलाई कसरी स्वाभाविक मान्छे भन्न सकिन्छ? सहज दिमागको मान्छे हो त? उहाँले ठट्टा मजाक, आज मैले बिहान एउटा मिडियामा हेरेँ, यही मञ्चबाट अस्ति काठमाडौँको एउटा प्रशिक्षण भेलामा मैले भनेको थिएँ त्यही हाँसो ठट्टाको बारेमा। उहाँले आज कहाँ बोल्नु भएको भनेर हेरेँ मैले हँसाएको उहाँलाई के को पीर भनेर भन्नुभएको रहेछ। तपाईँले कति सक्नुहुन्छ हँसाउनुहोस्, त्यसमा पीर गरेको होइन। देश रोएको बेला तपाईँ हाँसेको देखेर आक्रोश आएको हो। देश चाहिँ रोएको छ, देश चिन्तामा छ, देश पीडामा छ, जनता पीडामा छन्। के बुद्धिजीवी, के पत्रकार, के मानवाधिकारवादी, के संविधानविद, के कानुनविद, के विद्यार्थी, के युवा, के महिला, के किसान, के मधेसी, के पहाडी, के हिमाली, कोही अहिले यो संसद विघटनको पक्षमा छैन। केपी ओलीको गुट र उनीसँग लोभ लालचमा केही नयाँ जोगी भनिन्छ नि हामी, मलाई त लाज लागेको छ ती जोगीहरू देखेर। यति धेरै खरानी घसेका छन्, अनुहारै चिनिँदैन। तिनको मैले अनुहारै चिन्दिनँ क्या आजभोलि। ती खरानी सबभन्दा बढी खरानी तिनले घसेका छन्। कहिलेकाहीँ मलाई आफैलाई देखेर पनि हैरान हुन्छु। एकजना मान्छे नभएकोलाई ल्याएर मैले जे भए पनि बिचरा भनेर स्थायी समितिमा ल्याइदिएको त मन्त्रीको लागि साटे त्यसलाई त। मन्त्री भएर अहिले यति धेरै खरानी घसेका छन्, म चिन्दैन ती मान्छेलाई, चिन्नै नसक्ने भयो। यो स्थिति छ। त्यसकारण विद्यार्थी साथीहरू, अहिलेको हाम्रो देशको परिस्थिति भनेको सामान्य परिस्थिति होइन। संविधान धेरै गम्भीरतापूर्वक विचार विमर्श गरेर बनाइएको संविधान समावेशी, लोकतान्त्रिक, गणतान्त्रिक, धर्मनिरपेक्ष आदि इत्यादि। अब अहिले फर्केर हेर्दा अब हामीले पनि समीक्षा गर्नुपर्ने स्थिति यहाँ अघि पनि कुरा आयो। हामीले पनि केपी जस्ता मान्छेलाई चिन्न किन ढिलो गरियो? संविधान बनाउने बेलामा उहाँ संविधान बनाउने पक्षमा देखा थिइनँ मैले। तर मैले संविधान त जसरी पनि बनाउनु छ, दोस्रो संविधान सभाले पनि संविधान बनाएन भने त बर्बादै हुन्छ, यो सारा आन्दोलनको उपलब्धि धरापमा पर्छ भनेर कमरेड संविधान बनाऊ, म तपाईलाई प्रधानमन्त्री प्रस्तावित गरिदिन्छु भनेपछि उहाँ संविधान बनाउन कसिनु भएको थियो के। तर उहाँलाई फेरि त्यो संविधान बनाउने बेलामा संवैधानिक समितिका बहसहरू, यहाँ नेता साथीहरू हुनुहुन्छ, त्यो बहसमा उहाँ खुब विरोधमा बोल्नुहुन्थ्यो कि यो हुँदैन, यस्तो हुनु हुँदैन भनेर, समावेशिता हुनु हुँदैन, समानुपातिक हुनु हुँदैन भन्ने मान्छे त प्रधानमन्त्री हुनुहोस् कमरेड भने त खुरखुर दौडेर संविधान बनाउनु। ठिकै छ नि, संविधान बन्यो भने त बनाइदिउँ प्रधानमन्त्री, कुन चाहिँ ठुलो कुरा हो र। फेरि म प्रधानमन्त्री छोड्न केही जस्तो नमान्ने मान्छे हुन त अहिले केपी प्रधानमन्त्रीको कुर्सीको लागि देशै डुबोस्, जनता भाँडमा जाउन्, सबै बर्बाद होस्, जे पनि गर्ने उनी रहन्छन्। तर भन्छन् के भने प्रचण्डहरू प्रधानमन्त्री हुनको लागि यसो गरेको भनेर उल्टे चोर कोतवालको डाँटे। यो देख्दा लाजै लाग्छ मलाई। मान्छे भएपछि लाज पनि मान्न पर्छ, डर पनि हुनुपर्छ भन्ने हो। स्वाभाविक मान्छेलाई त नराम्रो नाङ्गै हिँड्दा त लाज मान्न पर्यो नि। त्यो केपीजीले त लाज पनि छैन, नाङ्गै छ, फेरि हाँसिरहेको छ। तपाईँ हामी नाङ्गै भएपछि हाँस्न सकिन्छ त? तपाईँ हामी कस्तो मान्छे? उहाँ त हाँसी पो राख्नु भएको छ। देश बर्बाद भइरहेछ, आगो लागिरहेछ, डढेलो सल्किएको छ, हाँसिरहेछ। अनि यो पार्टी एकता गर्दा पनि मैले देशमा अब एउटा बलियो राष्ट्रिय एकता, राजनीतिक स्थायित्व अनि बलियो कम्युनिस्ट पार्टी, शक्तिशाली कम्युनिस्ट पार्टी
त्यसपछि समाजवादतिरको यात्रा गर्नको लागि एकताको प्रस्ताव लिएर त म गएको हो उहाँ कहाँ। उहाँ एकतामा रुचि होइन। यहाँ झलनाथजी हुनुहुन्छ, भीमरावजी हुनुहुन्छ, सुरेन्द्रजी जानुभएको छ। स्थायी समितिका कमरेडहरू त्यति बेला पूर्व एमालेको 2 दिन अगाडि एमालेको स्थायी समितिको बैठकमा केपीजीले धुवाँधार किसिमले म लगायत मैले नेतृत्व गरेको समूहलाई गाली गर्नुभएको रहेछ। त्यो प्रमाणित रूपमा थाहा पाएँ मैले। 2 दिनपछि मैले वाम गठबन्धन गरौँ, पार्टी एकता गर्ने सङ्कल्प गरौँ भनेपछि उहाँ बोल्नु भएको थिएन। म आज फर्केर हेर्छु कि त्यो दृश्यलाई, त्यो दृश्य यसो स्मरण गर्न खोज्छु। धेरै पनि नबोलेपछि मैले प्रधानमन्त्री तपाईँलाई नै बनाउँछु नि मैले फेरि पनि भन्ने बित्तिकै हुन्छ कमरेड म सकारात्मक रूपले सोध्छु भन्नुभयो। त्यसपछि एकता यो रियालिटी यही हो। तपाईँ इतिहास जति अध्ययन गरे पनि अनुसन्धान गरे पनि तथ्य यही हो। तर अहिले सायद हामीले केही कमजोरी गऱ्यौँ। एकताका बेलामा भएका सहमति कार्यान्वयनमा मेरो उदारता, मेरो अलिकति भावुकता, उनको चाहिँ फेरि धुर्ते के गर्ने र अहिले सम्झिँदा त अहिले त उनले कुर्सी भाँचे। कुर्सी त उनले कुर्सी भाँच्ने भनेको त पहिल्यै पोहोर केन्द्रीय समितिको बैठकको नेतृत्व मैले गरेर केन्द्रीय समितिको राम्रो बैठक भयो, छलफल भयो, अन्तर्क्रिया भयो, निष्कर्ष राम्रा निकालियो। त्यहीँदेखि उहाँले पार्टी फुटाउन बल गर्नु भएको थियो। पार्टी फुटाउनु अगाडि मेरो कुर्सी चाहिँ भाँचिदिनु भयो उहाँले। तपाईँहरू सबैलाई थाहा छ नि मेरो कुर्सी भाँचिएको। मेरो कुर्सी के गरेर भाँच्न त भन्नुभयो भने अध्यक्षको अगाडिपट्टि बस्ने हुन्छ नि अध्यक्षहरू, 2टा अध्यक्ष अगाडि, सचिवालयका 7 जना अरू साथी अगाडि अर्कोतिर बस्ने हुन्थ्यो। मेरो कुर्सी हटाइदिनु भएछ उहाँले। मसँग रिसाउनु भएछ क्या बेसरी। अनि हाम्रो माधव कमरेडले त मलाई भन्नुहुन्छ जहिले नि त्यो म भएको भए त त्यो कुर्सी लिएर केपीकै अगाडि जान्थेँ र कुट सर भन्थेँ भन्नुहुन्छ उहाँले। त्यो पनि एउटा तर्क हो, त्यो पनि एउटा तर्क हो गर्नुपर्ने। त्यो पनि हुन्थ्यो होला। मैले कुर्सी अब लिएर फेरि हुँ लएर आफैले उचालेर के राख्नु। तर मैले फेरि के गरेँ भने केपीजीलाई धन्यवाद भने। म तपाईँतिर बस्दा अप्ठ्यारो लाग्ने गरेको थियो, यतातिर ल्याइदिनु भयो। म त अब 8 जनामा भयो नि त। मलाई त अब सबै पीडितहरूको पक्षमा धकेलिदिनु भयो। त्यसकारण धन्यवाद तपाईँलाई भने मैले। यो मेरो सङ्घर्ष गर्ने तरिका भयो क्या। अब यो सबै हेर्दा अहिले जसरी उहाँले संविधानमाथि प्रहार गर्नुभएको छ, एउटा पार्टीको नेताले पार्टीभित्र छलफल भएर अल्पमतमा आफू परिसकेपछि सजिलै छोडिदिए त केही पनि हुने थिएन नि। पार्टी फुट्ने पनि थिएन, संविधान केही हुने पनि थिएन भनेपछि उहाँ त हिजोकै ठाउँमा बयलगाडाकै ठाउँमा हुनुहुँदो रहेछ। बयलगाडाबाट 1 इन्च अगाडि बढ्नु भएर हिँड्छ उहाँ। त्यसो भएर उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई र यो राष्ट्रलाई नै धरापमा पार्न अब को विदेशी शक्तिसँग लम्पसारवादी उहाँ हो, हामी होइन। त्यसकारण कमरेडहरू यो परिस्थितिको हामीले सामना गर्नु परेको छ। अब हाम्रो आन्दोलन अलिकति आवेगमय हुन पर्यो, अलि जुझारु हुन पर्यो, अलि आक्रामक हुन पर्यो। त्यो चाहिँ भेजिटेरियन जस्तो हुनु भएन क्या। अलि आक्रामक, अलि बाघ र सिंह गरिया जस्तो हुन पर्ने भयो। यी प्रतिक्रान्तिकारीहरूको मुटु फर्किन पर्यो, प्रतिक्रान्तिहरूको मुटु हल्लिन पर्यो। त्यस्तो आन्दोलन चाहिएको छ कमरेडहरू। मैले अहिले युवाहरूलाई पनि भने अब तपाईँहरू आक्रामक ढङ्गले आउन जरुरी छ। तर त्यसो भनेर हामी बुढाहरू, बुढै त भइया छैन साह्रै त। तर मैले त्यहाँ पनि भने, यहाँ पनि भन्छु, भोलि पर्सि 9 गते हामी अलिकति म्यासिभली जाने सोचेका छौँ। तपाईँहरूले सुनिसक्नुभयो। अग्रपङ्क्तिमा हामी हुन्छौँ र म हिजो गिरिजा बाबु अथवा माधव झलनाथजीहरूले लाठी खाए जस्तै मलाई किन के चिलाएको, टाउको चिला हो के हो, मलाई लाठी खान मन छ यो पटक।
तपाईहरु पछाडि हुनुहुन्छ, म अगाडि बस्छु र म हेर्न मन लाग्छ, मलाई एकचोटि लाठी खान मन लाग्छ। म त्यो स्पिरिटमा छु, किनकि यहाँ एउटा बडो डरलाग्दो षड्यन्त्र देशमा भइरहेछ। कमरेडहरु, युवा साथीहरु, तपाईँ युवाहरूको काँधमा निकै ठुलो ऐतिहासिक जिम्मेवारी आएको छ। निकै ठुलो षड्यन्त्र के भएको छ भने यो इतिहासलाई पुरै पछाडि धकेल्ने र घुमाएर निरङ्कुशताको ठाउँमा पुर्याउने र देशलाई अँध्यारो सुरुङमा हाल्ने षड्यन्त्र भएको छ। र एउटा शब्द खुब सुनिन्छ नि आजभोलि, सेटिङ भइसक्यो अरे क्या, सेटिङ। यो सेटिङ भन्ने शब्द नि युवा साथीहरू, यो डरलाग्दो शब्द छ अहिले नेपालमा, सेटिङ। यो केपीका मान्छेले भन्दै हिँडेका छन्, केपीका मान्छेले भन्दै हिँडेका छन्, केपीले नै भनेका छन्। केपीले पनि विरोध गर्ने जतिलाई धम्क्याउने र थर्काउने, गाली गर्ने गर्दै हिँडेका छन्। हुँदा हुँदा अदालतलाई पनि जे भन्नु त्यही मान्नुपर्छ, पोलिटिकल डिसिजन गर्नुपर्छ तिमीहरूले भनेका छन्। निर्वाचन आयोगलाई नै भनेका छन्। हामीले त अदालतलाई, निर्वाचन आयोगलाई केही नै भनेका छैन, हामीले विश्वास मात्रै व्यक्त गरेका छौँ। तर केपी र केपी नजिकका मान्छेहरूले सेटिङ भइसक्यो, निर्वाचन आयोग सूर्य पनि हाम्रै हुन्छ भन्दै हिँडेको देख्दा अदालतले पनि हामीले भनेअनुसारै गर्छ, हाम्रै हुन्छ भनेको देख्दा यो सेटिङ शब्दभित्र के रहस्य हो भन्ने चिन्ता त हामीलाई लागेको छ। म यो मञ्चबाट सम्मानित सर्वोच्च अदालतलाई शङ्का गर्नै चाहन्न, तर केपीको सेटिङलाई त शङ्का गर्न पाइयो नि हामीले। हामी निर्वाचन आयोगलाई बिल्कुल शङ्का गर्न चाहन्नौँ, तर केपीले भन्ने र केपीका मान्छेले भनेको सेटिङ भइसकेको छ, हाम्रै हुन्छ भन्दै हिँडेको लाई त शङ्का गर्न नि पाइयो, त्यसको विरोध गर्न नि पाइयो नि। त्यसकारण यो सेटिङ भइसकेको छ भन्ने केपी र केपी गुटका मान्छेहरूलाई तपाईँ हामी क्रान्तिकारीहरू, कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशीलहरू, परिवर्तनका वाहकहरू गर्जिन पर्ने बेला आयो। यो सामान्य औपचारिकताको कुरा होइन। हामीलाई शाकाहारी आन्दोलनले पुग्ने देखिँदैन, त्यसले पुग्दैन, त्यसलाई त उनले गर्नेवालै छैन। शाकाहारी त हामीले पार्टीभित्र कति गरियो, कति बैठक बोलाइयो, कति हामी 5 जना सचिवालयका नेताहरू, 3 जना पूर्व प्रधानमन्त्री, 2 जना पूर्व उपप्रधानमन्त्री, सचिवालयका वरिष्ठ नेताहरू गएर लौ न बैठक राखिदिनुहोस् भन्दा महासचिवलाई तोक आदेश लगाएर विधि प्रक्रिया अनुसार गर्नु भनेर मन्त्रीले सचिवलाई तोक लगाए जस्तो लगाउने मान्छे त्यो शाकाहारीलाई सुन्छन् भन्ने लाग्दैन मलाई। त्यसकारण यो ऐतिहासिक घडीमा हामी छौँ। हामीले रात दिन नभनेर केही समय सबै सेक्टरहरू, खुसीको कुरा के छ भने सिंहै राष्ट्र केपीको प्रतिगमनकारी कदमका विरुद्ध खडा छ। हामीले देख्यौँ नि, सिंहै अदालतमा बार एसोसिएसनदेखि पूर्व प्रधान न्यायाधीशहरू प्राय सबै, पूर्व महान्यायाधिवक्ताहरू प्राय सबै, बुद्धिजीवी, प्राध्यापक, नागरिक समाज, सबै सेक्टर यसको विरोधमा छन्। योभन्दा राम्रो आन्दोलनको निम्ति जनमत अर्को हुन सक्दैन। यति ठुलो जनमत हामीलाई प्राप्त छ, तर यसलाई क्लिक गर्ने पर्ने चाहिँ जो चाहिन्छ नि, क्लिक गर्न पर्यो नि, त्यसलाई अब स्विच दबाउने काम तपाईँ हामीले गर्नु छ। देशलाई प्रतिक्रान्तिको अँध्यारो भड्खारोमा हालेको हेर्न सकिँदैन, सकिन्न। हिजो पनि मर्न हिँडेको हो, जरुरी पर्छ भने मर्न तयार, झुक्न चाहिँ तयार छैनौँ। यही अपिल तपाईँहरूलाई गर्दै बिदा हुन्छु। धन्यवाद अभिभावक।